ya bidit pradigam satu ma chiryau maile aba satu bata artha gare artha ma ek dui barsha kaam gare pachi maile 10 tah ma pre competition ma nikalyau yo political appointment pani bhayeko hunale yo aile chai managing director room ma chai 4 barsha ko period ho 4 barsha ma aba 6 mahina 7 mahina gaisakyo aba 3.5 barsha jati baki cha आफ्नो रेगुलर सर्भिस चाहिँ मैले राजीनामा दिएछु तर मेरो त करिब 12 13 वर्ष बाँकी थियो म रिटायर हुनलाई अझै नेपालमा अलिकति सिस्टम के छ भने जुन बेला तपाई काम गर्न सक्नुहुन्छ नि त्यो बेला चाहिँ काम नदिने र जुन बेला तपाई काम गर्न सक्नुहुन्न फिजिकल्ली पनि सक्नुहुन्न मेन्टल्ली सक्नुहुन्न त्यो बेला चाहिँ त्यो हट सिटमा भएर काम गर्नुहुन्छ नि हाम्रो यो ट्रेन पनि हो अलिकति चाहिँ धेरै एजेड भएपछि चाहिँ अनुभव हुन्छ त्यसलाई चाहिँ जिम्मेवारी दिनुपर्छ तर के हो भने त्यो मान्यता चाहिँ म राख्दिन एक्जिक्युटिभ लेभलमा जहाँ डे टु डे डिसिजन धेरै खट्नुपर्छ त्यो त्यति सुइटेबल हुँदैन अन्त एक्जिक्युटिभ लेभलमा चाहिँ अलिक यङ एनर्जेटिक नै हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो जुन बेला जोस जागर आउँछ नि त्यो बेला गर्ने हो मलाई के सजिलो पर्थ्यो भने म 22 वर्ष यही अर्गनाइजेसनमा हुर्किएको त्यो सिस्टम इलेक्ट्रिसिटीको विषयमा धेरै कुरा पनि ज्ञान राख्छु र एडिसनल मैले इएमबिए गरेर यो म्यानेजरियल टुल्स पनि मैले लिएको अलि लिडरसिपमा जानलाई चाहिँ सबै किसिमको एक्सपर्टिज चाहिन्छ टेक्निकल एक्सपर्टिज प्लस म्यानेजरियल प्लस लिडरसिप क्यापेसिटी अब हिजो किन गरेन त भन्ने कुरो पनि आउँछ तर के हो भने लिडरसिपले गर्ने हो तपाईँलाई हिजो कुन जिम्मेवारी दिएको थियो तपाईँ जतिसुकै क्यापेबल हुनुहुन्छ तपाईँले काम ठाउँ नदिएपछि तपाईँले अगाडि बढ्न त सक्नुहुन्न देशभरि लोड सेडिङ अन्त गर्न सक्ने स्थिति थिएन काठमाडौँको लोड सेडिङ हामीले अन्त्य गरिरहँदाखेरि जुन किसिमको सपोर्ट आयो नि त्यो चाहिँ एकदमै इन्करेजिङ थियो त्यसपछि हामीले अर्को स्टेप के भन्यौँ भने लोड सेडिङ हामी अन्त्य गर्दै गर्छौँ अब तपाईँहरूले पनि सहयोग गर्नु पऱ्यो भन्ने विषय हामीले राखेका हौँ बेलुका यसो चलाउनु भएन कम चलाउनु पऱ्यो विद्युत खपत कम गर्नु पऱ्यो त्यसमा चाहिँ अहिले जनताको रेस्पोन्स जुन कन्ज्युमरको रेस्पोन्स चाहिँ एकदमै इन्करेजिङ छ लोड सेडिङै भएको ठाउँमा एक दुई घन्टा दुई तिन घन्टा लोड सेडिङ भएको ठाउँमा पनि फिल नहुने गरेर कसरी लोड सेडिङ म्यानेज गर्ने त्यो चाहिँ इम्पोर्टेन्ट छ क्या इलेक्ट्रिसिटी तपाईँ जता फ्लो गरे पनि फ्लो हुन्छ तपाईँले कता फ्लो गराउने र तपाईँको लोडको प्रायोरिटी कहाँ हो भन्ने चाहिँ तपाईँले गर्ने हो है हिजो इन्डस्ट्री 8 घन्टा पनि चलाएको थिएँ 12 घन्टा पनि चलाएको थिएँ 14 घन्टासम्म इन्डस्ट्रीलाई पनि लोड सेडिङ थियो नि त अब यो म्यानेजमेन्ट कसरी गर्ने त अब त्यो पिकमा इन्डस्ट्री चलायो भने त अरूलाई त गाह्रो भयो त्यो पिकको टाइममा हामीलाई जुन पुग्दैन इन्डस्ट्रीको हामीले पिक चाहिँ सबैलाई समान रूपमा चाहिँ काटिदिएका छौँ त्यो के हो भने इक्वल डिस्ट्रिब्युसन हो एउटा पब्लिक अडिट हाम्रो अर्गनाइजेसनको यस्तो राम्रो भइदियो पब्लिक इमेज चाहिँ राम्रो भइसकेपछि धेरै कुरा 50% कुरा चाहिँ त्यहीँबाट समाधान हुन्छ र अब कहिले पनि लोड सेडिङ नहुनलाई त तपाईँले आगामी 10-20 वर्षको प्लान गरेर प्रोजेक्ट सुरु गर्नु पऱ्यो नि हामीले रिलायबल सप्लाई दिन सकेका छैनौँ क्वालिटी पनि दिन सकेका छैन तर यति दिँदा पनि जनता खुसी छन् यहाँ आउनुको मतलब मैले केही गर्छु भनेर आउने हो तपाईँ यहाँ आएर त्यही युज टु काम गर्ने अब एउटा चाहिँ एडमिनिस्ट्रेटिभ काम गर्ने हो भने त्यो त काम लागेन यसलाई विगतमा के भयो भन्ने कोट्याउन हामी चाहँदैनौँ पनि विगतमा के भएको थियो भनेर खोज्दै जान पनि फुर्सद पनि भएन यो अलिकति चाहिँ एउटा निराशाको अवस्थाबाट एउटा आशाको अवस्था नेपालमा जागेको छ त्यसलाई चाहिँ पोजिटिभ होस्बाट जाउँ र सबैले पोजिटिभ सोच्यो भने पोजिटिभै हुन्छ